हजुर कति आउँदै हो मान्छेहरू तपाईँहरू देख्न सक्नुहुनेछ यो हाम्रो नमस्कार एकदमै रमाइलो कार्यक्रम हुँदैछ अहिले 2024 साल मगर खाना ओ छोजाले क्या हैट दुली पापा त तन्नै बन्दै रहेछ नि त अन्त बसको या मगर समाज मसाला रहेछ यहाँ त पासपोर्ट यो के हो त मगर्नेहरूले लगाउने सामान मगरहरूको मेलामा बियरै बियरको मेला यो लुम्बिनी कटोदेखि फ्यामिली रेस्टुरेन्ट यो कहाँ छ यो रहेछ 3 महिना 4 लुम्बिनी मुर्गामा ए मुर्गा बाटो त के को रोटी त्यो यो कोदाको रोटी ए यही होला अघि साँच्चै नन्डेले लिएर जाँदैछ क्या सिजहरूमा अहिले भर्खर त खाना खाएर उहाँ तास खेल्दै रोल दरबार हो हामीलाई बियर खान मन लाग्यो हिमालयन फाल्कन अहिले नयाँ हो क्या यो 8% एल्कोहल छ नगर समितिका सचिव स्वर्गीय विष्णु सचिव मगरजूलाई आदरणीय मगर एकता दिवस कार्यक्रममा उपस्थित हाम्रा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म सांस्कृतिक कार्यक्रम सञ्चालक प्रमोद राणाको तर्फबाट सम्पूर्ण सुविधा हार्दिक नमस्कार जोडले सहित ज्ञान अङ्कन गर्न चाहन्छु जब म यहाँलाई ढिला नगरिकन सांस्कृतिक कार्यक्रमतर्फ लैजान चाहन्छु र आजको यस 40औं मगर एकता दिवस कार्यक्रममा हामीसँग थुप्रै मगर संस्कृतिसँग सम्बन्धित सांस्कृतिक रहनेछन् सांस्कृतिक कौशलहरू रहनेछन् दोस्रो छ यहाँहरूले कार्यक्रमको अन्तिमसम्म हामीलाई साथ दिनुहुनेछ र यहाँहरूको सहभागिता रहिरहनेछ अनि हामीले कामना व्यक्त गर्न चाहन्छौँ र यहाँहरूले हामी पहिलो कौशली स्वरूप मगर भाषामा निर्मित चलचित्र मारा चलचित्रका कलाकारहरूको प्रस्तुति राख्न चाहन्छौँ र मगर संस्कृतिमा आधारित चलचित्र मारा चलचित्र जसको निर्माता तुल रूपा सारु मगर हुनुहुन्छ र उहाँ रूपन्देही बाँसुरी हुनुहुन्छ जसका मारा चलचित्रका निर्देशक बुद्धया सुनारी मगर हुनुहुन्छ र यो मगर भाषामा निर्मित चलचित्र पाल्पा निस्दी तनौ र ऋषिको पट्याङ र काठमाडौँ लगायत विभिन्न नेपालका मगर बस्तीहरू भएका ठाउँहरूमा र सुन्दर बस्तीहरूमा
निर्मित भएको चलचित्र हो र अबको क्रममा झिला नगरीकन हामी यहाँहरूलाई महाराणा चलचित्रबाट कौडा नृत्य हामी प्रस्तुत गर्न गइरहेका छौँ र अबको क्रममा महाराणा चलचित्रका कलाकार साथीहरूलाई म आफ्नो नृत्य प्रस्तुति